एभ्रिवान सेवा आज फेरि म अर्को भिडियो लिएर आइसकेको छु अनि अहिले चाहिँ म बाहिर जान आँटेको यहाँ काठमाडौँ ब्लगमै अनि म चाहिँ गाउँमा चाहिँ सामान पठाइदिनु भन्छ बेबीहरूलाई सो त्यही सामान लिन जान आँटेको अनि चाबीहरूमा आयो गाडीमा पठाइदिएर अनि म आउँछु म सुन फेरि आइहाल्नुपर्छ कोठामा सो यहाँ अब म जान्छु हेर्नुहोस् है म कहाँ जान्छु अब ढुक्क सुक्का लगाएर जान्छु म एक्लै जान्छु र मैले भाइलाई म्यासेज गरेको थिएँ तर त्यसले मलाई सिन नै गरेन अब म चाहिँ एल अन जान पर्ने हुन्छ ओके सी यू अन द वे यस्तो गर्मी छ नि यस्तो गर्मी छ काठमाडौँमा चाहिँ तर पनि निस्किनुपर्ने हुन्छ त्यही भएर निस्किरहेको छु जानै पर्ने हुन्छ हुनै पर्ने हुन्छ तपाईँको आकाशको म चाहिँ टेम्पोमा आएँ म त्यहाँ तलसम्म नै के अरे अलिक नजिकको चोकमा हिँडेर आउने भने चाहिँ घाम कति भयो अनि त्यहाँसम्म भन्दा लास्टमा चाबेलमै आइदिन्छु भनेर चाबेलमा आइदिएको यस्तो धुलो कसलाई मनपर्छ हौ कसलाई म चाहिँ सामान पनि पाएन खोजेको अनि म चाहिँ घाटबाट लिइजान्छु हेलो छैन यहाँ भाटबाट नि छिप्नु आँटेको आइज नि त बस त मैले खै भाटबाट नि एउटा चाहिँ देखेको थिएँ अब चाहिँ भाटबाट आएछु भर्खर आइपुगेको हौ के भन्छ भाइले फोन गरेको मलाई भाइ आउँछ अरे यहाँ नजिक साथी हुन्छ बौद्ध हिँडेको थिएँ अब कफी खान्छु भने आइज भनेको कफी खान आउने अरे दामी रहेछ यो यल्लो कलरको र यो व्हाइट कलर त मेरो यो व्हाइट कलरको चाहिँ अलरेडी छ क्या म आजभोलि किन जामा लाउन मनपर्छ जामा कपाल खुस्दै खुसै गर्छ भनेको क्या मेरो यो के भएको यस्तो यो त चाहिँ केही लिन खासै त्यस्तो पाएन क्या भने जस्तो नि अनि चप्पलले मलाई एउटा अलिक कम्फर्टेबल खालको अब म बौद्ध जान्छु यहाँबाट चिया खाएर कफी खाएर अनि घर फर्किन्छु यस्तो त छ उसको टन्नै छैन त्यसले मलाई एउटा ड्रइङ कपीलाई मागेको थियो अस्तिदेखि यो त अलिक एक्सपेन्सिभ पनि हुन्छ यस्तो त किन चाहियो केटाकेटीलाई होइन तपाईँ बाहिरबाटै किनिदिन्छु ड्रइङ पेपर पनि पाएन आज मेरो कस्तो ब्याड लक केही नै पाइरहेको छैन नथिङ केही पाइरहेको छैन भने जस्तो म चाहिँ अहिले बौद्ध आइसकेको छु मेरो चस्मा अस्ति नै भाइले भाँसिदियो कि यस्तो I want to choose one अनि यहाँ पावर लगाउन चाहन्छु के लाग्यो आउँदा आउँदै म चाहिँ भ्लग बनाउने बिर्छु अनि यहाँ आएर फेरि बनाएँ बिचमा मैले सामानहरू धेरै किनेँ कुन मामालाई उडेन बिचरा लाटो भइसक्यो पर्यो आज भाइ आइसक्यो भाइ आयो हामी बौद्ध बजार घुम्यौँ सामान किन्यौँ अब सामान चाहिँ गाडीमा हालिदिने अनि त्यसपछिबाट हामी घर जाने के हो यो के गर्न आयो
ब्याग हेर्ने रे भएन हेर न भाइ कसरी हो यो यो चाहिँ यस्तो पनि ठिकै हुन्छ त जेन्ट्सलाई युनिसेक त हो नि यो त ओभर ठुलो भयो तर तँलाई त पानी पर्न आँट्यो यस्तो दामी देखेको छ पानी पर्न आँट्यो नि त अनि बौद्धको नजारा चाहिँ यस्तो दामी भएको छ नि यस्तो दामी भएको छ पानी पर्न आँट्यो म चाहिँ खास 3 बजे पुग्नु भनेर पनि तर त्यहाँ अब नपुगिहालिसकेपछि चाहिँ दिदीलाई भने अनि रेडली नै हुनु छिटो जान्छ 5:30 वाउ यहाँ चाहिँ म धेरैचोटि आइसकेको छु कतिचोटि आइसकेको छु कतिचोटि हामीले चाहिँ मैले चाहिँ अमेरिकन खाएँ बाहिर अनि चिजहरू पनि खाएँ यो चाहिँ एकदमै धेरै बिरामी हुन्छ क्या अनि हामीले सामानहरू किनेको थियो अनि अब चाहिँ जाने खासमा गाउँमा त्यहाँ बेबीलाई जर्सीहरू अनि कता यस्तो यस्तै कुराहरू पठाइदिनु पर्ने थियो क्या अनि कति धेरै घुमेँ पाएन उतातिर अनि बौद्धै आउनुपर्ने भएर यहाँ बौद्धमा आएर लिएँ अब भाइलाई भेटेँ भाइ पनि यहाँ आएको रहेछ कोरा लाउनु अनि त्यसको सामानहरू किन्नको लागि अब हामी यहाँबाट फर्किने कत्रो ठुलो पानी पर्यो साथीहरू कसरी जाने घर थाहा पनि छैन पहाडबाट हिँड्दै जानुपर्छ त्यहाँ पुग्छ गरेर जम्मासी तपाईँ अब कता लानु पऱ्यो एम्बो बाहिर चाहिँ यत्रो ठुलो पानी पर्यो अनि हामी चाहिँ यहाँ दाजु बसिरहेको कुनामा कसरी घर जानु हो अहिले पानी अलिक सानो पऱ्यो भने पक्दैन कुनामा बसिरहेको पानी रोकिँदैन त हौ सबैजना गयो त हामी चाहिँ कसरी जानु अब पानी परेर हैरान भयो यस्तै हुन्छ बाहिर निस्केको दिन चाहिँ के अरे हामीलाई चाहिँ पानीले भिजाएर कस्तो भयो ट्याक्सी पनि आएन पानी आज मेरो लास्टै हिँडाइ भयो मलाई 1-2वटा सामान पाउनलाई पनि निकै गाह्रो भयो गणेशस्थान पुरै घुमेँ पाएन होइन त्यसपछिबाट के अरे भाटबाट नि आएँ पाएन अनि फेरि बौद्ध सौद्ध घुमेर बल्ल बल्ल भेटाएँ अनि घामले लास्टै पोल्यो अनि लास्टमा चाहिँ पानीले पनि लास्टै कुट्यो होइन अन्त फेरि डाइरेक्ट उताबाट यसै पनि ढिलो भइहाल्यो 3 बजिसकेको थियो अनि सोचेँ अब भोलि पनि चावल जानै पर्छ अनि भाइ पनि त्यो आज अनि त्यही भएर साथी हुन्छ भनेर फेरि दुवैजना फेरि काउन्टर गएर त्यो दाइहरूलाई सामान छोड्दैन अनि पठाइदिनको लागि आयौँ क्या आउँदा आउँदै पानीले लास्टै कुट्यो अनि जहाँसम्म हाम्रो टेम्पो गाडी आउँथ्यो नि त्यहाँसम्म चाहिँ आयौँ यति पानी पऱ्यो नि अनि आउनै पाएन फेरि इन ड्राइभ आज पाउँदै पाएन क्या धेरै पानी परेर हो कि आउँदै आएन पठाऊ इन ड्राइभ त्यही भएर अनि अघि भिडियो पनि इन गर्न पाएन हिँडेर आएर लुत्रुकै भिजेको थियो नि त सो अनि ड्रेसेस चेन्ज गर्दा गर्दा यताउति गर्दा कामसाम गर्दा यस्तो भइहाल्यो ओके त्यही भएर अहिले इन गर्दैछु गाइस यस्तै हो भिडियो काठमाडौँको भाषा एकदमै यस्तै भइरहेछ ओके थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियो किप लभिङ me either okay thank you so much for watching once again bye bye see you on the next vlog